जापान जुन दिन तपाईँ पहिला दिन पुग्नुभयो कस्तो थियो त्यो दिन? अब जापान पहिला दिन पुगेको त म 92 होइन, यसपटकको जापान जुन लामो हामीलाई थाहा छ तपाईँ पहिला पनि ट्राभल गरिरहनुहुन्थ्यो एकैचोटि जापान गए होइन, यसपटकको जापान जहाँ 4 वर्षपछि नेपाल आउनुभएको छ अहिले खासै फरक लागेन, त्यस्तै थियो जस्तो पहिला गएको थिएँ त्यस्तै थियो। तपाईँ नेपालको एउटा चर्चित अभिनेत्री होइन, शक्तिशाली अभिनेत्री, पावरफुल एक्स कमसेकम मेरो नजरमा, जहाँ तपाईँलाई धेरै मानिसहरूले चिन्छन्, त्यो समाजबाट तपाईँ एक्कासी यस्तो समाजमा बस्न थाल्नुभयो अब लामो समयको निम्ति जहाँ तपाईँलाई चिन्दैनन् प्राय अपवादहरू बाहेक भनौँ होइन, कस्तो महसुस भयो? एकदम रिल्याक्स, कोलाहलबाट एकदम शान्त वातावरणमा गए जस्तो एकदम आनन्द, कसैले चिन्दैन त्यो जस्तो आनन्द के हुनसक्छ? एउटा अब्राहम लिङ्कनले भन्नुभएको थियो अरे, शान्ति पाउन चाहन्छौ भने लोकप्रियतासँग बच भनेर भन्नुभएको थियो अरे, त्यस्तै एकदम लोकप्रियताबाट बचिरहेको थिएँ यस्तो आनन्द। एकदम बेन्चमा गएर बस्यो, केही खायो, कसैले हेर्दा पनि हेर्दैन थियो, जे गरे पनि भयो। यहाँ कुनै बेन्चमा बसेर एकदम भनौँ न अब त्यो के अरे चिप्सहरू खायो भने ऊ गौरी मलाई त्यहाँ बसेर चिप्स खाइरहेछ भने हुन्थ्यो नि, एटलिस्ट ती सब चिजहरूबाट टाढा आनन्द, एकदम रिल्याक्स लाइफ नै अर्कै। चिप्स खाएर मात्र कहाँ भन्छ र यसलाई के दुःख परेछ घरमा भात खाने नै क्या हो त्यस कारणले? जापानमा अब बेन्चमा बसेर चिप्स खाने दिनलाई अब हामी रिवाइन्ड गरेर हेरौँ, जुन बेलामा प्रकाश थापाले तपाईँलाई ब्रेक दिनुभयो सन्तानमा र पहिलोचोटि गौरी मल्लले अघि पहिचान पाई भन्दैछन् नि मान्छेले बाटोमा ऊ गौरी मल्ल भनेर भन्दैछन्, त्यो दिन आफ्नो पहिचान प्राप्तिको अनुभूतिलाई पहिचान नभएर टोकियोमा बसेर बेन्चमा चिप्स खाइरहेको गौरी मल्लसँग दाजे भने त्यो बेला त्यो पहिचान पनि त्यो पहिचानको रमाइलो पनि आफ्नो ठाउँमा थियो होइन, अनि त्यो सबै चिजबाट एकदम टाढा आफ्नो अब आफूसँग मात्रै एक्लै बसेर रमाइलो गरेर चिप्स खानु या कुनै कुरा खाएर बेन्चमा रिल्याक्स भएर बस्नुको रमाइलो पनि आफ्नो ठाउँमा थियो भनेपछि अझ बढी यो कुरालाई अझ बढी महत्त्व दिन्छु म, जब म एक्लै आनन्दसँग रिल्याक्स भएर बसिरहेको कुरालाई अझ बढी म महत्त्व दिन्छु। जुन बेलामा जुन पल छ त्यही पललाई राम्रोसँग बाँच्ने रहेछ तपाईँको, भन्छ नि मानिसले एउटा पल बाँच्न जाने भने उसले सारा जिन्दगी बाँच्न जान्छ अरे, सायद सही कुरा होला। एउटा बेन्च छ मेरो घर जाने बाटोमा, त्यहाँ अलिक सानो रिभर पनि छ अनि ब्रिज छ, एकदम रमाइलो ठाउँ छ, साकुराको रुखहरू छ, अनि म सधैँ त्यो बेन्चमा बस्थेँ एक्लै आनन्दसँग, कोही हुँदैन थियो, कोही मान्छे पास भयो भने पनि कसैले हेर्दैन थियो किनकि कसैसँग म परिचित नै थिइनँ होइन, त्यो बेलाको रमाइलोको क्षण नै अर्कै। तपाईँ पलाइटी मारेर बस्नुहोस्, तपाईँ सुत्नुहोस् बेन्चमा, तपाईँ कप्पो खानुहोस्, एउटा बिरालो आउँछ त्यहाँनिर, अनि त्यो बिरालो मेरो काखमा यस्तो बस्थ्यो है, लुटपुटी राख्थ्यो अनि त्यसलाई खाना दिन्थ्यो, खाना चाहिँ खाँदैन थियो, थाहा छैन अब उसको अब बिरालोकै फुड खानुपर्ने होला उसलाई, त्यो जापानको बिरालो पऱ्यो, खाना चाहिँ खाँदैन थियो, तर एकदम आनन्दसँग बस्थ्यो, एकदमै मलाई पनि एकदम यस्तो यस्तो गरेर एकदम माया गर्थ्यो त्यो बिरालो, अनि मलाई त्यो एकदम त्यो आनन्द एकदम अर्कै किसिमको, दुईजना एकदम घरविहीनको मान्छे जस्तो कि त्यो बिरालो पनि म पनि, अनि मलाई त्यो रमाइलो कि त्यो बेलाको एकदम त्यो क्षणहरू सम्झ्यो भने रमाइलो लाग्छ, त्यति बेला यस्तो आनन्द लाग्थ्यो, कोही कोही बेला थाहा छैन एक किसिमको हुन्छ नि आँखा भरिएर आउने, त्यो धेरै एकदम एक किसिमको चाहिनेभन्दा बढी मान्छेलाई सन्तुष्टि या फेरि चाहिनेभन्दा बढी मान्छे रिल्याक्स भयो भने पनि एक किसिमको भाव विफल भएर जाने भन्ने हुन्छ नि, त्यो बेला मलाई त्यस्तै लाग्थ्यो कि यसको पनि कोही छैन मेरो पनि कोही छैन यहाँ भने जस्तो त्यस्तो लाग्ने है, आँखा यस्तो भरिएर आउने त रमाइलो छ, एकदम रमाइलो लाग्थ्यो। त्यसलाई हामीले सन्तानबाट परिचय पाएको भन्छ नि, त्यहाँ त तपाईँ एउटा परिचयविहीन मान्छे हुनुभयो नि, अब एउटा नायिकाको परिचय पाएको स्वास्नी मानिसका भावनाहरूसँग दाजिएर हेऱ्यो भने के पाउँछ? परिचय भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो एउटा काम भयो, कामबाट मैले पाएको कुरा भयो होइन, तर
यो कुरा जुन छ यो मेरो नितान्त व्यक्तिगत मेरो अनुभूति भयो कुनै अर्को ठाउँमा गएँ जहाँ मेरो कुनै परिचय नै छैन कसैले मैले चिन्दै चिन्दैन तर त्यहाँ मैले आफूले आफैलाई पाइराखेको छु भने मेरो लागि यो कुरा बढी महत्त्वपूर्ण भयो नि होइन र हो यो चाहिँ तपाईँले गजब कुरा गर्नुभयो यहाँ चाहिँ मानिसहरूले तपाईँलाई चिनेको त होइन नि गौरी मल्ल भन्ने नामलाई चिनेको नि अरूलाई चिनाउने प्रोसेसमा मानिसले कहिलेकाहीँ आफैलाई चिन्न सक्दैन होइन गुमाइराखेको हुन्छ अझ टोकियोमा गएर सायद तपाईँले आफूले आफैलाई चिन्ने मौका पनि धेरै नै तपाईँ र तपाईँको गुरु बिरालो होइन चराहरू पनि थियो चराको बारेमा त मैले भनेकै छैन चरा थियो परिचय पाउनु भनेको ठुलो चिज हो होइन तर मानिसको परिचय के हो भन्ने चिज पनि त्योभन्दा महत्त्वपूर्ण चिज हो तपाईँको परिचय सिनेमाको एक्ट्रेस गौरी मल्ल हो कि त्यो बेन्चमा बसेर टोकियोमा उसको पनि कोही छैन तपाईँको पनि कोही छैन बिरालो र तपाईँसँग बसिरहेको गौरी मल्ल हो कि मेरो नजरमा हेर्ने भने मेरो परिचय त्यो हो यहाँ मैले जुन परिचय पाएँ त्यो मेरो कामले गर्दाखेरि पाएको परिचय हो त्यो बेरोजगारीको परिचय हो त्यहाँ कुनै काम थिएन आफू आफूले आफैलाई चिन्ने मौका जस्तो काम चाहिँ तपाईँ जापानमा के गर्नुहुन्छ अहिले अहिले चाहिँ मेरो जुन फ्यामिलीसँग म बस्छु उहाँहरूकै रेस्टुरेन्टमा हेर्छु म जापानिज फ्यामिली होइन नेपाली रेस्टुरेन्टमा के गर्ने रेस्टुरेन्टमा अब हर कुरा गर्नुपर्छ हेर्नुहोस् यही नै गर्ने भन्ने हुँदैन मेरो भिजिटिङ कार्डमा चाहिँ म्यानेजर भनेर लेखेको छ तर म टोयलेट सफा गर्नेदेखि लिएर सब कामहरू गर्छु इभन म तन्दुरमा कहिले चिकन के अरे त्यो के भन्छ तन्दुरी पनि बनाइराखेको हुन्छु कहिले नान पनि बनाइराखेको हुन्छु हाम्रो कुकको छुट्टी भएको बेलामा एक्चुली भन्ने हो भने मलाई त कुकिङमा सबै आउँछ अहिले इन्डियन फुड त म सबै बनाउन सक्छु कस्तो प्राउड है कुनै दिन मैले रेस्टुरेन्ट खोले भने तपाईँलाई पार्टनर बनाउनु प्लिज तर त्यसको भन्न पर्नुहोस् तपाईँले जुन प्रकारको म्यानुअल वर्क त्यहाँ गर्नुभयो नि जस्तो टोयलेट सफा गर्ने काम अथवा त्यो किचनमा काम गर्ने काम टेबलहरू वाइप गर्ने काम सफा गर्ने काम त्यो गर्दा तपाईँलाई कस्तो लाग्यो आफूलाई जे गरे पनि जिरोबाटै स्टार्ट गर्नुपर्थ्यो होइन एउटा उचाइमा पुगिसकेको मान्छेलाई फेरि तल ओर्लेर फेरि शून्यबाट स्टार्ट गर्नु भनेको धेरै ठुलो कुरा थियो एउटा एक किसिमको चुनौती नै भनौँ र मसँग सोच्ने म एकदम अन्यलमा थिएँ म फर्कौँ या फेरि काम गरौँ के गरौँ तर त्यही बेलामा मलाई दाइले के भन्नुभयो भने यदि तपाईँ यहाँ बसेर काम गर्न चाहनुहुन्छ भने यदि तिम्रो मनमा छ ओके म काम गर्छु भन्ने छ भने तिमीले आफ्नो परिचयलाई बिर्सिन जरुरी हुन्छ परिचय भन्नाले तिमी कलाकार गौरी मल्ल भन्ने कुरालाई बिर्सिन जरुरी हुन्छ जबसम्म एउटा गौरी मल्ल नर्मल एउटा गौरी मल्ल मात्रै भएको मान्छेलाई कलाकार गौरी मल्ल भन्ने तिम्रो दिमागमा त्यो कलाकार हावी हुन्छ तिमी यहाँ काम गर्न सक्दैन त्यस्तो मान्छेको लागि यो ठाउँमा कुनै पनि स्थान छैन होइन त्यसले गर्दाखेरि तिमी सक्छौ ओके सक्दैनौ तिमी जाऊ तिम्रो लागि होइन यो ठाउँ भनेर भन्नुभयो छ सात दिन सोचेँ मैले एकदम सोचेँ दिमागमा केही आउँदैन थियो के गर्ने के नगर्ने तर उहाँले त्यो छ सात दिनको बिचमा धेरै नै ब्रेन वास गर्नुभयो मेरो कि तिमीले काम एउटै कुरा सोच काम गर्छौ कलाकार बिर्छ काम गर्दैनौ फर्केर जाऊ तिमी होइन होइन तिमीसँग अरू विकल्प छैन मैले सोचेँ ओके काम गर्छु मैले प्लेट उठाएँ ल्याएँ राखेँ खानाहरू सर्भ गरेँ सबै गरेँ तर दुई तिन घन्टा बित्दा पनि मलाई यस्तो लागेन कि आँखाबाट आँसु आयो आएन तपाईँको आँसु सिनेमामा पहिल्यै यतै आइसकेको थियो नि होइन अनि आँखाबाट अनि मैले त्यो प्लेट आएँ मलाई फिलै भएन कि म त्यहाँ काम गरिराखेको छु मलाई यस्तो लाग्यो मैले कति दिन अगाडि महिनौदेखि यही काम गरिरहेको छु जस्तो मलाई फिल भयो होइन तर लन्च आवर भयो हाम्रो चाहिँ स्टाफहरूको त्यहाँ स्टाफहरूलाई एउटा छुट्टै मतलब लन्च स्टाफहरूकै लागि भनेर बनाउँछ अनि कुकले त्यो खाना यस्तो राखेको यति धेरै खाना अब त्यो खाना त मलाई पन्ध्र दिनलाई पुग्छ त्यस्तो खाना एकदम प्लेटमा ढ्याप्प गरेर राख्यो अनि माथिबाट चिकन करी
एकदम यस्तो कि त्यो त हामी मेरो घरमा कुकुरलाई पनि मैले त्यसरी दिन्न थिएँ है. त्यस्तो गरेर एकदम ढ्याप्प गरेर त्यो चिकन करी राख्यो. त्यसमा म हेरिरहेको छु अनि लिएर आएँ मैले अनि ल्याऊ भनेर भने ल्याएँ. अनि दाले ल लन्च गर्नुहोस् भनेर अनि यतापट्टि बहिनी बसेको थियो, यतापट्टि म बसेँ. अनि मैले यसो लिएँ त्यो खाना. त्यो खानाको अनुहार हेर्दाखेरि मलाई यस्तो फिल भयो कि त्यो त्यहाँनिर मैले आफ्नो आँसुलाई रोक्न सकिनँ. त्यो जब मैले खाना हेरेँ अनि त्यो खाना मेरो काखमा थियो, मेरो आँखाबाट एकदम बर्र आँसु झऱ्यो. एकदम मैले आफूलाई कन्ट्रोलै गर्न सकिनँ त्यति बेला. एकदम के थियो खानामा? त्यस्तो खानामा केही पनि थिएन, तर मैले आफ्नो त्यति बेला मैले आफ्नो घरलाई सम्झेँ. मेरो आफ्नो मुवा अनि आफ्नो घरमा खाइराखेको जुन किसिमको वातावरण थियो त्यो कुरा मैले सम्झेँ. मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ. एकदम आँसु आयो. सबै खानामा चाहिँ आँसु एकदम खानामा गयो. अनि त्यो बहिनीले हेरिराखेको थियो अनि उसले भन्यो, यस्तै हो दिजु, यहाँ यो स्टाफको खाना हो, हामीले यस्तै खानुपर्छ भनेर मैले त्यति बेला भने. अनि आइएम सरी, सरी. अनि खानामा आँसु परिसकेको थियो अनि मैले खान सकिनँ त्यो खाना. अनि त्यतिकै राखिदिएँ. अनि मैले खानाभित्र लगेपछि अनि त्यो कुकुरले भने कि किन नै खाया. अनि मैले भने कि पेट भर गया दादा, खाने काम मन नै है, बिमार हो भनेर भने, थोडा बिमार हुन्. अनि मैले त्यति बेला भने कि आम बिमार हो तो बोलो, कैसा खाना तुम्हें चाहिए, हम ऐसा ही बना देंगे, तुम हमारी बेटी जैसी हो. गौरीजी जुन वक्त तपाईँले त्यो लन्च देख्नुभयो र तपाईँ रुनुभयो, त्यो वक्तमा चाहिँ तपाईँलाई फर्केर आउने मन लागेन? अथवा त्यो वक्त चाहिँ तपाईँले सोच्नु भएन म कहाँबाट कहाँ आइसकेछु भनेर? त्यो पल लागेको थियो त्यति बेला.